नेपाल र भारतबीच सीमा समस्याको विषयमा अहिले पनि संवाद हुन सकिरहेको छैन। यही बेला भारत र चीन पनि सीमा विवादको उत्कर्षमा छ। यो अवस्थामा चीनसँग बहुपक्षीय संवाद र सहमति गरिरहेको भारतले नेपालसँग भने बारम्बार पहल गर्दा पनि चासो दिएको छैन। द्विपक्षीय सरोकार र बढ्दो भू राजनीतिक जटिलताको अहिलेको परिप्रेक्ष्यमा नेपालले कूटनीतिक परिपक्वता देखाउँदै कसरी प्रस्तुत हुनु पर्ला, यिनै विषयमा परराष्ट्रविद भेषबहादुर थापासँग सहकर्मी नवराज पाण्डेले कुराकानी गरेका छन्। पछिल्लो समय नेपाल र भारतको बीचमा देखिएको सीमा विवादका कारण अहिले केही तहमा संवादहरू भइरहे तापनि सीमा समस्या समाधानका विषयमा परिणाममुखी कुराकानी हुन सकिरहेको छैन। यही बीच अन्य विभिन्न भू राजनीतिक विषयहरू पनि अन्तर्राष्ट्रिय समुदायमा नि विकसित भइरहेका छन्। यस्तो अवस्थामा नेपालले कस्तो भूमिका खेल्नुपर्छ? भारत र चीन दुवैतर्फ नजिकको सम्बन्ध रहेको नेपालको कूटनीतिक परिपक्वता यो बेला साँच्चै महत्त्व देखिएको हो। यिनै विषयमा कुराकानी गर्नका लागि यति बेला पूर्व परराष्ट्र मन्त्री डाक्टर भेषबहादुर थापा हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। नेपाल इन्डियाको सम्बन्धको कुरा गर्दा अहिले कुन अवस्थामा छौँ हामी? कहाँनिर छ नेपाल इन्डिया सम्बन्ध? अब एक प्रकारले हेर्दाखेरि एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रियो। संवादहीनताको एउटा अवस्था धेरै समय भोग्नु पर्यो। त्यसको साथसाथै स्वास्थ्य सम्बन्धी चाहिँ सङ्क्रमणको अवस्थाले गर्दाखेरि पनि यसले जटिलतालाई चाहिँ अलिकति अगाडि बढायो। तर त्यो हुँदाहुँदै पनि अहिले हेर्नुहोस्, म व्यक्तिगत इच्छाबाट नेपाल भारतको सम्बन्धलाई 6 दशकभन्दा लामो अवधिसम्म, धेरै लामो अवधिसम्म सरकारी समुद्रमा अनि अन्तर्राष्ट्रिय चाहिँ सञ्जालमा बसेर कार्यरत भएर यहाँ चाहिँ सक्रिय रूपमा पनि रहनुभयो। अध्ययनको हिसाबले पनि अध्ययन र चाहिँ अध्ययनकै भनौँ हिसाबबाट हेर्दाखेरि चाहिँ यो राणा शासक, राणा मुक्त नेपाल र अङ्ग्रेज मुक्त भारत, यो जुन अवस्थामा चाहिँ हामी प्राय एकै समयमा पुग्यो, त्यो बेलादेखि नेपाल र भारतको सम्बन्धको एजेन्डाहरू बाहिर आएको। त्योभन्दा अगाडि एजेन्डा भए पनि नेपाली जनमानसले त्यसको चाहिँ अनुभव गरेका थिएनन्, त्यसको बारेमा अनुभूति थिएन। अहिले हेर्दाखेरि कहिलेकाहीँ म हेर्नुहोस्, यो अवकाशको जिन्दगीमा सोच्छु, एउटै समयमा हामीले समय बिताएको 6 दशकभन्दा लामो अवधि, त्यो बेलामा चाहिँ समय पालिएको छ, समाधानको खोजी भएको छ, तर निष्कर्षमा हामी पुग्न सकेका छैनौँ, न भारत न नेपाल। त्यसले गर्दाखेरि चाहिँ नि एउटा कता कता शिथिलताको एउटा चाहिँ बोझ हरेक पुस्ताले बिहोर्दै आएको छ। खास गरेर अहिले भएको चाहिँ हामी जुन अवस्थामा छौँ, एकातिर स्वास्थ्य सम्बन्धी सङ्क्रमणको समस्याले गर्दाखेरि चाहिँ सबैलाई ग्रस्त बनाएको छ, सबैको ध्यान त्यता गएको छ र ज्यान जोगाउनु नै पहिलो कर्तव्य हो, पहिलो जिम्मेवारी हो सरकारको पनि नागरिकको पनि भन्ने अवधारणाबाट हामीहरू चाहिँ एउटा तर्सित अवस्थामा सशङ्कित भएर पनि चाहिँ गर्न सक्ने कुरो गरेको छौँ। कति कुरो चाहिँ भएको छ, कति कुरो नभएको छ। तर जहाँसम्म हाम्रो राजनैतिक, सांस्कृतिक र आर्थिक सम्बन्ध छ, एक प्रकारले व्यवहारिक रूपमा जे जति चाहिँ पदार्पण भएको छ, चाहे सन्धिको हिसाबबाट होस् या अन्य निर्णयको दुई देशले बसेर गरेको निर्णयको अभ्यासबाट होस्, एक तहमा पुगेर व्यापार सन्धिदेखि लिएर 950 को पछि कुरा गरौँला। त्योभन्दा बाहेक अरू हाम्रो दैनिकीसँग चाहिँ सम्बन्धित कुराहरूमा एउटा आधार धरातल बनेको छ। त्यसमा क्रमशः प्रगति पनि भएको छ, तर अपर्याप्त भएको कुरो नेपालले महसुस गरेको छ। अब यही प्रसङ्गमा चाहिँ अलिकति सीमाको विषय पनि जोडौँ। सीमा समस्याको हिसाबले अलिकति बढेको दूरी चाहिँ घटाउनका लागि वा यो समस्या समाधानका लागि प्रयत्नहरू केही भएको हुनुपर्ने, यस विषयमा यहाँको विश्लेषण के छ? होइन, प्रयत्नको कमी होइन, समझदारीको कमी हो। सुल्झाउँ, बाटो खोजौँ भन्ने कुरामा बिचमा प्रयत्न भएको पनि हो दुवै तर्फबाट।
तर अब यसको चाहिँ म नै आफू राजदूत भएको बेलामा त्यहाँको गृहमन्त्री त्यहाँको चाहिँ परराष्ट्र सल्लाहकार नेसनल सेक्युरिटी एडभाइजरसँग कुरा हुँदाखेरि एक प्रकारले केही हदसम्म खास गरेर नेपालको सुरक्षा निकाय र भारतीय सुरक्षा निकायको बिचमा संवादलाई चाहिँ ढोका खोल्दाखेरि चाहिँ अलिकति प्रगतिको सम्भावना देखिएको थियो। तर पछि त्यो अगाडि बढ्न सकेन। मुख्य कुरो त के भन्नुहुन्छ भने मैले बराबर उहाँहरूलाई भनेको थिएँ, सानो टुक्रो नेपालको भारतको भूमिमा तपाईँहरूले बलजबरी चाहिँ अधिकरण गरे पनि या आधिपत्य जमाए पनि त्यति गुमाउँदा तपाईँ भारत महाभारत पनि हुनुहुन्न। हामी पनि अर्को सानो छिमेकीको तहमा पुग्दैन। दुई देश खास गरेर चाहिँ नि त्यो विकट भूमिगतमा त्यो जसको चाहिँ आर्थिक र अन्य सामाजिक संरचनाहरू त्यति बलियो छैन। त्यसले गर्दाखेरि अवहेलनाको दृष्टिले चाहिँ त्योपट्टि दृष्टि नपुर्याएको इतिहासले गर्दाखेरि यो समस्या सिर्जना भएको हो। भने यसको इतिहास पनि थाहा छ, वास्तविकता पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। तर स्पष्ट रूपमा सही निष्कर्ष निकाल्नको लागि चाहिँ अब प्रयत्न अहिले भएको होइन, ज्यादै प्रयत्नशील हुनुपर्छ भन्दाखेरि एक प्रकारले अलिकति अगाडि बढेको थियो। तर भारत नेपालको सम्बन्धमा के छ भन्नुहुन्छ भने जटिल समस्यामा कहिलेकाहीँ प्रगतिका झल्काहरू देखिने तर त्यो बिचमा गएर अवरुद्ध हुने। त्यहाँको प्रशासकीय संयन्त्र र सुरक्षाको निकायहरूको एउटा अवधारणा, त्यहाँको राजनैतिक र सामाजिक समूहको अर्को अवधारणा, यो दुईटाको बिचमा चाहिँ यहाँ चलखेल भएको र ठुलो देश भएको हुनाले हटपट देखिएको, सानो देशले पनि आफ्नो चाहिँ हक हितलाई सुरक्षित गर्नबाट वञ्चित हुने अवस्थामा कुनै पनि राजनैतिक संरचना पुग्न चाहन्छ। यसले गर्दाखेरि लामो इतिहास चाहिँ नि द्वन्द्वको भनौँ या चाहिँ वैचारिक मतभेदको या समस्याग्रस्त भएर हामीहरू चाहिँ एउटा अनिश्चित अवस्थामा पुगेको अहिलेको अवस्था छ। यहीँनिर चाहिँ म अलिकति हाम्रो नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको विषय पनि जोड्छु। यो विषयमा धेरै विषयमा यहाँले सुझाव पनि दिनुभएको छ। त्यसको हुन त प्रतिवेदन सार्वजनिक त भएको छैन, तथापि यो सीमा समस्या चाहिँ त्यहाँ पनि पक्कै पनि उठेको थियो होला। त्यो प्रतिवेदन एकातिर बनेर बसेको अवस्था, अर्कोतर्फ नेपाल भारत बीच सीमामा अर्को जटिलता झन् एकपछि अर्को गर्दै थपिएको अवस्था, यस्तो अवस्थामा चाहिँ यसलाई सुल्झाउनका लागि पछिल्ला प्रयत्नहरू र इपिजीको प्रतिवेदन बीच केही समन्वय वा त्यसको केही अन्तर्सम्बन्ध छ होला नि त? जहाँसम्म इपिजीको प्रतिवेदन छ त्यो एक प्रकारले सुसुप्त अवस्थामा छ। यसको मुख्य चाहिँ पक्ष के हो भने नेपाल र भारतको बिचमा समस्याको समाधानको खोजीमा दुईटाले अलग बाटो अँगालेका थिए। त्यसले गर्दाखेरि चाहिँ नि खोलाको दुई किनार कहिले पनि नभेट्ने जस्तो छलफल हुने, वार्ता हुने, तर समाधान नहुने। यो इपिजीको चाहिँ प्रतिवेदनको बारेमा एउटा मौलिकता भनौँ, एउटा चाहिँ विगतमा भएको भन्दा भिन्न आधार के छ भन्नुहुन्छ भने यो दुवै पक्षको एउटै प्रतिवेदन हो, नेपाल पक्षको र भारत पक्षको हो। र समस्याको समाधानको बारेमा के कुरा परेको छन् भन्ने कुराको अहिले त्यसको चाहिँ जिम्मा म भन्न सक्दिनँ, किनकि यो द्विपक्षीय अब प्रतिवेदन भएको हुनाले दुईटैले जुन प्रक्रिया अपनाएर सुरु गऱ्यौँ, जुनलाई निरन्तरता दियौँ, अन्तिममा गएर चाहिँ अब यसलाई अन्तिम स्वरूप दिएर 8जनाले सहीचाप गरेर चाहिँ नि प्रतिवेदन बुझाउने प्रक्रियाको बारेमा पनि एउटा निष्कर्षमा पुगेको हुनाले त्यहाँ नपुगुन्जेलसम्म पुग्ने आश हामीले छोडेको छैन। नपुगुन्जेलसम्म के छ कहीँ भन्न चाहिँ म सक्दिनँ। तर निचोडमा म नेपाल पक्षको संयोजक भएको हुनाले के भन्न चाहन्छु भने त्यहाँ हामीहरूले दुवै पक्षले सम्बोधन गरेका समस्याहरू ऐतिहासिकदेखि लिएर वर्तमान समयको हिसाबले
ती समस्याहरूलाई कुनै न कुनै रूपमा कुनै न कुनै बेलामा सम्बोधन नभइकन भारत नेपालको सम्बन्ध चाहिँ अगाडि बढेर एउटा चाहिँ नयाँ गति लिने नयाँ आधारमा चाहिँ प्रवेश गर्ने नयाँ आयाममा प्रवेश गर्ने जुन कुरा बिचबिचमा भारतीय नेताहरूले पनि नेपालको नेताहरूले पनि अभिव्यक्तिबाट भन्नुभएको छ। मोदीजीले चाहिँ हाम्रो संविधान सभामा दिनुभएको सम्बोधनदेखि लिएर योभन्दा अगाडि लालबहादुर शास्त्री नेपाल आउँदाखेरि या चाहिँ आइके गुजराल प्रधानमन्त्री हुँदाखेरि होस्, नेपालले त एउटै कुरो भनेको बनी छ। बिचबिचमा भारतीय नेताहरूले पनि यो समस्या सुल्झाउने बाटोको लागि प्रयत्नशील भएको, संवेदनशील भएको नभएको हो। तर त्यो हुँदाहुँदै पनि कहाँ गएर ब्रेक लगायो, कहाँ गएर चाहिँ यो अवरोध निस्क्यो भन्ने कुरामा अब अवधारणा सोचाइमा होला, तर बाहिर चाहिँ बाहिर आएको चाहिँ छैन। त्यसले गर्दा अहिले इपिजीको चाहिँ अब भूमिकाको बारेमा प्रधानमन्त्री स्तरमा सहमति भएर एउटा संरचना बनेर त्यसले प्रतिवेदन पेश गरेको र त्यसले आफ्नो प्रतिवेदन पेश गर्नुभन्दा अगाडि व्याप्त रूपमा भारतीय पक्षसँग पनि नेपालको पक्षसँग सामाजिक सञ्जालदेखि लिएर बौद्धिक समुदायदेखि लिएर कूटनैतिक समुदायहरूसँग व्यापक छलफल गरेर एउटा निष्कर्षमा पुग्दछ। अब अहिले यो बेलामा मैले भन्न सक्ने कुरा यति हो कि समस्याको विवेचना भएको छ। यसले जुन एउटा अग्रगामी तहमा नेपाल भारत सम्बन्धलाई पुर्याउने अपेक्षा गरेको छ त्यसका बुँदाहरूलाई सम्बोधन भयो भने नेपाल भारत सम्बन्ध विगतको जुन लामो 6 दशकको अनुभवमा शिथिल रहेका समस्याहरूको लाई पनि सम्बोधनको बाटोमा ल्याइन्छ भन्ने धारणा मैले त्यति चाहिँ भन्न सक्छु। त्यो प्रतिवेदन बुझ्ने वातावरणको विषयमा चाहिँ के प्रगति केही छन् अहिले, केही रिसेन्टली केही त्यस्तो कुरा? अब केही समय अगाडिसम्म मेरो त्यो बेलाको सहयात्री कोसियारीजीसँग कुरा हुँदाखेरि चाहिँ नि मैले माथिल्लो तहमा चाहिँ कुरा उठाएको छु। यो अब चाँडै नै यो प्रतिवेदन बुझाउने चाहिँ समस्याको सुरु हुन्छ भन्ने अवधारणा व्यक्त गर्नुभएको थियो। बिचबिचमा कुरा हुँदाखेरि भारतीय बौद्धिक समुदाय पूर्व कूटनैतिक व्यक्तिहरूले चाहिँ सही भनौँ सकारात्मक धारणा पनि बिचबिचमा दिएको सुनिन्छ। तर अहिले त हामी लामो अवधि भयो, 2 वर्षभन्दा लामो अवधि भइसक्यो। अब यसको सान्दर्भिकता चाहिँ हट्छ भन्ने लाग्दैन, किनकि सम्बन्धित विषयहरू चाहिँ गम्भीर विषय हुन्। यसले दुई देशको सम्बन्धलाई चाहिँ सुधारको बाटोमा लैजाने चाहिँ प्रयत्न गरेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले भए पनि केही समयपछि भए पनि ती समस्याहरूको समाधानको चाहिँ रेखाङ्कन अब त्यो प्रतिवेदनमा छ। अब आश गरौँ, हामी प्रतीक्षामा छौँ। तैपनि सीमा समस्याको विषयमा चाहिँ पछिल्लो जसरी नेपाली भूमि समावेश गरेर भारतले जारी गरेको राजनीतिक नक्सा, त्यसपछि त्यहाँ बनेको भौतिक पूर्वाधार, यसपछि नेपालको परराष्ट्र मन्त्रालयले विभिन्न तहमा प्रयत्नहरू पनि गरेको छ। वार्तामा बसौँ, कुराकानी गरौँ, यसलाई संवादका माध्यमबाट टुङ्ग्याउँ भनेर कोभिडको कारण देखाएको भनेर पनि समाचारहरू पनि आएको थियो। भारतले यस्तै तहको विभिन्न अरू विषयमा जुन समस्याको समाधान खोज्नका लागि प्रयत्नहरू अन्य क्षेत्रमा भइरहेको छ। नेपालप्रति अलि अनिच्छुक रहनुको कारण चाहिँ केही स्पेसिफिक त्यस्तो केही छ? होइन, अब यो समस्या समाधानको बाटो यो हो भनेर पहिचान भएर मात्र यो प्रक्रियाले सुरुवात पाएको छ। र यो पनि बिचको तहमा होइन, कूटनैतिक तहमा होइन, राजनैतिक तह पनि कार्यकारिणी भूमिकामा अहम भूमिका भएका दुईटै देशका प्रधानमन्त्रीको सहमतिमा भएको हो। योभन्दा माथि हामीले चाहिँ समस्या समाधानको लागि खोज्ने तह छैन, ठाउँ छैन। त्यो हुँदाहुँदै पनि भारतको सञ्चार माध्यमले बिचबिचमा छेडखान गरेर यो प्रतिवेदन आयो भने पनि यसलाई चाहिँ फाइलको मुन्तिर राख्नुपर्छ भन्ने कुराहरू सञ्चारको माध्यमबाट, भारतका प्रमुख सञ्चारको माध्यमबाट पनि आएको। त्यो कति निर्देशित हो, कति
स्वतस्फूर्तिबाट भएको त्यो आफ्नै ठाउँमा छ। तर अब मैले अघि पनि भने समस्यालाई हाम्रो सम्बन्धलाई एउटा नयाँ बाटो गोरेटोमा लैजानको लागि विगतमा भएका विवादहरूलाई अन्त्य गर्नको लागि नयाँ आयामको सुरु गर्नको लागि एउटा वातावरण सिर्जना गर्ने अभ्यास हो। ती कुराहरूलाई सम्बोधन भएको छ भन्ने कुरा म पुष्टि गर्न चाहिँ सक्छु। तर के भएको छ कुन तहमा छ भन्ने कुरो चाहिँ नि अब समयले बताउला। प्रतिवेदन आए पनि नआए पनि ती समस्याहरू चाहिँ निराकरण गर्नको लागि चाहिँ दुवै देश प्रयत्नशील नभइकन अगाडि बढ्दैन। अब अलिकति नेपाल र इन्डियाको द्विपक्षीय सम्बन्धभन्दा माथि उठेर हेर्दाखेरि जसरी पछिल्लो समय नेपालको दुवैतर्फको छिमेकी चीन र भारतकै पनि आपसी तिक्तता बढिरहेकै देखिन्छ। यसले नेपालतर्फ पार्ने सम्भावित असर वा जोखिम के हुन सक्छन्? होइन, हेर्नुहोस्, यो कालापानीको समस्या उत्पन्न कुन बेला भयो भन्दाखेरि नेपाल भारत र चीनको बिचमा एक प्रकारको चिसो वातावरण बढ्दै गएको र युद्धको सम्भावना भएको बेलामा त्यो ठाउँमा गएर भारतीय सुरक्षा निकायले अखडा जमाएको र त्यसको चाहिँ बारेमा जानकारी नेपालले पछाडि पाएको। किनकि नेपालको चाहिँ सुरक्षा र प्रशासनिक निकाय राणाकालदेखि नै व्यापक थिएन, कति भूभाग थिए, त्यसको संरक्षण जनताले आफैले गरेर बसेका थिए। तर त्यो हुँदैमा जुन राष्ट्रको चाहिँ स्वामित्वको चाहिँ अधिकार छ, आफूले भोगचलन गरेको भए पनि नगरेको भए पनि स्वामित्व त हरिँदैन। अब हामीले वार्ता उठाएको त्यो बेलामा त्यो वार्ता फेरि अहिलेसम्म पनि चलिरहेको छ, त्यो दुवै देशको एजेन्डामा छ। त्यसले गर्दाखेरि यो विवादित भूभाग हो भन्ने कुरोको जानकारी हुँदाहुँदै जब चाहिँ भारतले नयाँ नक्सा, त्यो पनि उनीहरूको नितान्त आन्तरिक काश्मीर जुन जम्मूको बारेमा जुन भएको परिवर्तनले ल्याएको संविधान संशोधनमा आएको चाहिँ नक्सामा चाहिँ त्यो भूभाग पनि परेको हुनाले नेपाल झस्क्यो। नत्र भने धैर्यतापूर्वक 5-6 दशकसम्म संवाद बाहेक अरू कुरो नगरिकन, धम्की त्रास नगरिकन एक प्रकारले यो समस्यालाई चाहिँ समस्याको रूपमा रहेकोबाट अब त्यसको चाहिँ अन्त्य भएको या अर्को आयामको भारतले सुरु गरेको भन्ने कुरा आउने बित्तिकै नेपालमा चासो बढेको मात्रै होइन, आफ्नो हक हित कायम गर्नको लागि जुन प्रक्रिया अपनाउनु पर्छ नेपालले अपनायो। त्यसले गर्दाखेरि विवादितबाट चाहिँ अब नयाँ आयाममा प्रवेश गर्दा भारत र नेपालको बिचमा सम्बन्धहीनताको अवस्था थियो। धेरै लामो अवधिसम्म यो सीमाको बारेमा चाहिँ छलफल नभएको, अब प्राविधिक रूपमा चाहिँ भएको थियो, संवाद भएको थियो, तर राजनैतिक र प्रशासनिक र कूटनीतिक तहमा संवाद थियो। त्यसले गर्दाखेरि हामी अहिले जुन अवस्थामा छौँ बडो संवेदनशील अवस्थामा छौँ। त्रिपक्षीय भूमिका के हुन्छ यस विषयमा नेपाल, इन्डिया, चाइना? होइन, त्रिपक्षीय भूमिका कहाँ गएर हुन्छ भन्नुहुन्छ भने नेपाल र चीनको चाहिँ सीमाको बारेमा त्यो ट्राई जङ्सन भन्छ नि, हाम्रो पूर्वको कुनामा पनि छ, पश्चिम उत्तरको कुनामा पनि छ। त्यो जुन बेलामा नेपाल र चीनको चाहिँ सीमा सम्झौता भयो, त्योलाई खाली छोडिएको दुई ठाउँ थियो। किनभने त्यो बेलामा भारत र चीनको बिचमा लडाइँ भएको, एउटा कटु सम्बन्ध भएको अवस्थामा तीन पक्षलाई एकै ठाउँमा राखेर त्यो पोइन्ट निर्धारण गर्नको लागि सम्भव थिएन। त्यसले त्यसलाई चाहिँ खुलै राखेर छोडिएको हो। त्यसले गर्दाखेरि त्रिपक्षीय आवश्यकता छ पनि, तर त्यो समाधानको चाहिँ बाटो पनि होइन। अब अलिकति विश्व परिवेशको कुरा पनि गरौँ। अलिकति यो भू राजनीतिक प्रभाव चाहिँ जस्तै पछिल्लो समय खाडीकै कुरा गर्दाखेरि पनि अलिकति नेपालको दुवै खालको श्रम गन्तव्यको रूपमा रहेको, कतै साउदी अरेबियादेखि इजरायलदेखि त्यतातिरको अमेरिकाको त्यहाँ उपस्थिति र नेपाल भारत सम्बन्ध, त्यसमा फेरि नेपाल र चीन बिचको सम्बन्ध,
त्यहाँ पनि इन्डिया र चीन बिचको अलिकति यो खालको यस्तो परिवेश जसरी विकसित भइरहेको छ, यसमा अब नेपालले अपनाउनु पर्ने कूटनीतिक सुझबुझता कस्तो हो, हाम्रो स्ट्यान्ड, हाम्रो पोजिसन कस्तो हुनुपर्छ, हामीले कस्तो खालको रियाक्ट गर्न सक्नुपर्छ? जटिल प्रश्न उठाउनु भयो। अहिले चिसो चाहिँ जुन कोल्ड वार भन्छ नि, युद्धको अन्त भएर अहिले चाहिँ खास गरेर चाहिँ नि पहिलाका शक्तिशाली राष्ट्रहरू, पहिलेको दाजुमा त्यति शक्तिशाली नभएको नयाँ शक्तिमान मुलुकहरू अगाडि बढेको र वास्तवमा भन्ने हो भने नयाँ परिवेशको चाहिँ खोजी व्याप्त रूपमा भइरहेको छ। यो बेलामा सम्बन्धका आधारहरूमा पनि प्रश्न चिन्हहरू उठिरहेको छ। हिजोको अमेरिका आज त्यो अमेरिका छैन, हिजोको सोभियत युनियन आज रसिया छैन। त्यो हुँदाहुँदै पनि उनीहरूले आफूलाई कम शक्तिमान देखेका छैन। उनीहरूले आफ्नो भूमिकालाई संरक्षण गर्नको लागि चाहिँ कूटनीतिक होस् या सामरिक होस् अभ्यास गर्न पछाडि बढेको छैन। यही बिचमा धेरै राष्ट्रहरू चाहिँ कोल्ड वारको बेलामा एउटा चाहिँ ओझेलमा परेका या आफ्नो आन्तरिक समस्याबाट चाहिँ ग्रस्त भएका देशहरूले पनि केही प्रगतिको आधार लिएर आफ्नो ठाउँ एउटा आफ्नो भूमिका खोज्दैछन्। त्यसले गर्दाखेरि जुन एउटा चाहिँ नयाँ समीकरणको अभ्यास अहिले बिहाइन्ड द सिन भइरहेको छ, अहिलेको बेलामा चाहिँ सचेत रहने, आफ्नो स्वार्थ र आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ र संरक्षणको लागि चाहिँ सही कदम अपनाउने, त्यसको लागि आफूले के गर्ने भन्ने मात्र होइन, बाँकी विश्वले कुन रूप लिएको छ, चाहे बेल्ट एन्ड रोडको होस्, चाहे चाहिँ एमसीको कुरा होस्, विभिन्न चाहिँ इनिसिएटिभहरू अहिले भइरहेको छ। यो बेलामा जुन तहमा गएर गम्भीर सोचाइबाट प्रेरित भएर आफू जोगिनी मात्र होइन, आफूले चाहिँ नयाँ भूमिका खेल्ने ठाउँ खोज्ने एउटा चाहिँ चुनौती नेपाल आएको छ। त्यसले गर्दाखेरि विदेश सम्बन्धको आधारमा अब राणाकालको अन्त्यको बेलामा 5-7वटा मुलुकसँग कूटनीतिक सम्बन्ध राखेर हामी सार्वभौमिक भयौँ भनेर चाहिँ कुरा राख्थ्यौँ। अहिले गएर विश्वका सबै देशहरूसँग हाम्रो सम्बन्ध छ भन्दाखेरि नेपालको चाहिँ एउटा व्यापक भूमि पनि भएको र त्यसको साथसाथै त्यो चुनौतीलाई अँगालेर प्रगति हासिल गर्नको लागि या आफ्नो ठाउँ जगेर्ना गरेर विस्तार गर्नको लागि जुन तहको कूटनैतिक अभ्यास चाहिएको छ, कता कता मलाई के लाग्छ भन्नुहुन्छ भने यो नयाँ सोचाइमा अब बान्डुङ कन्फरेन्सको हाराहारीमा नेपालको जुन पुस्ताले चाहिँ अन्तर्राष्ट्रिय गतिविधिलाई बुझेर नेपालको भूमिकालाई अगाडि बढाउनको लागि जुन चाहिँ रोल खेल्यो, त्यो यो अहिले भएको समीकरणबाट राम्रोसँग अध्ययन गरेर नेपालको चाहिँ कुन ठाउँ, कुन जिम्मेवारी, कुन चाहिँ हक भन्ने कुराहरू सम्बोधन गर्नको लागि अहिलेको अहिलेको पुस्ताले त्यति प्रयत्नशील गरेको म देख्दिनँ। त्यसमाथि हेर्नु छ भने नेपालमा जुन राजनैतिक उथलपुथल भयो, त्यसले एउटा अहिले संविधान जारी गरेपछि नयाँ परिभाषा र नयाँ चाहिँ परिवेशमा हामी प्रवेश गरेको छौँ। अब फेडरल सिस्टमदेखि लिएर अन्य कुराहरूमा त्यसले यो राज्य सञ्चालनको प्रक्रिया र अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ आधारहरूको बारेमा गम्भीर भएर सोच्नुपर्ने, सोच्ने मात्र होइन, त्यसमा आफ्नो भूमिका खेल्नको लागि आफ्नो सामर्थ्य के छ, कसको सहयोग चाहिएको छ, कोसँग नहिचुने, कोसँग टाढा हुने भन्ने कुराको चाहिँ अभ्यास भएको, बौद्धिक अभ्यास भएको मैले चाहिँ त्यति गहिरो अभ्यास भएको मैले पाएको छैन। जरुरी छ। अब त्यसले गर्दाखेरि चुनौती बढेर गएको छ। समस्या समाधानको चाहिँ प्रक्रियामा अहिलेको जुन एउटा चाहिँ राजनैतिक र प्रशासकीय संरचना छ, सुरक्षा समेत यसलाई जोडेर हेरौँ, सबैको अगाडि चाहिँ चुनौती चाहिँ ज्यादै गम्भीर छ। त्यसलाई सामना गर्ने गरेर हामीले कतिपय हाम्रा तयारीहरू, हाम्रा सम्बन्ध विस्तारका हाम्रा कतिपय सुझबुझहरू, कतिपय थिङ्क ट्याङ्कहरूलाई परिचालन गर्ने कुरा
या अनुभवी व्यक्तिहरूसँग परामर्श लिने कुरा यस्तो खालको कुरा चाहिँ सरकारी तवरबाट भएको कतिको भेट्नुहुन्छ? जस्तै यहाँहरू जस्तो विज्ञहरूसँग नभएको पनि होइन, तर कता कता मैले अलि हेर्दाखेरि चाहिँ नि जुन निर्णय गर्ने प्रक्रिया चाहिँ पहिले अब खास गरेर चाहिँ नि जनयुद्धभन्दा अगाडि चाहिँ जुन जनयुद्ध पनि 1990 पछि एउटा उदार ओपन वातावरण देखिएको थियो। त्यसको दाजुमा अहिले गएर चाहिँ नि यो राजनैतिक एकाइहरूको बिचमा अब भिन्नता हुनु आफ्नो ठाउँमा छ, तर राष्ट्रिय मुद्दामा चाहिँ मतभेद हुनु या चाहिँ खेलवाड गर्नु चाहिँ त्यो चाहिँ त्यति उचित कुरो होइन। कता कता हामी गएर अल्मलिएका छौँ कि भन्ने कुरामा अब एमसीको कुरा गर्नुहोस्, हामी कस्तो चाहिँ देख्यौँ भने गएर हस्ताक्षर चाहिँ गर्ने अनि प्रश्न गर्ने उल्टो भयो होइन भन्दाखेरि कति जिम्मेवारीपूर्ण व्यवहार गर्ने एउटा चाहिँ प्रक्रिया अलिकति ओझेलमा परेको हो कि भन्ने कुराहरू लाग्छ। तर अब अवकाशको जिन्दगीमा अरूले गरेको कुरोमा टिका टिप्पणी गर्न सजिलो हुन्छ। अब आफूले गर्ने भन्दा नि अहिलेको हर्ताकर्ताहरूको अगाडिको चुनौती चाहिँ म ज्यादै गम्भीर देख्छु। जस्तै अलिकति विश्व परिवेशमा नेपालले देखाउन सक्ने गर्न सक्ने प्रयत्नको बारेमा होइन, मैले अहिले तपाईँको प्रश्नको उत्तरमा मैले भने यो जुन नयाँ परिवेशको यसको खोजी भइरहेको छ नि, आज कोसँग हिजो शीतयुद्धको बेलामा त कोसँग छ भन्ने कुरो स्पष्ट थियो। अहिले कस्तो छ भन्दाखेरि सामाजिक तहमा एक तहको होला, आर्थिकमा अर्को तहको होला, व्यापारमा अर्को तहको होला, सामरिक सुरक्षाको बारेमा अर्को अवधारणा होला। त्यसले गर्दाखेरि एलाइनमेन्ट अफ फोर्सेसको चाहिँ जुन एउटा प्रयत्न खोजी भइरहेको छ। अब अहिले नै हेर्नुहोस्, शान्ति वर्ल्ड वार सिद्धियो, शान्ति भएको छ। मिडल इस्टमा हेर्नुहोस् मान्छे मरेको, ह्युमेनिटेरियन समस्याहरू चाहिँ गम्भीर भएर गएर मानिसहरूको ज्यानको परवाह नभएको, यी घटनाहरूलाई हेर्दाखेरि चाहिँ नि जुन एउटा यो हामीभन्दा धेरै पुस्ता अगाडिका नेतृत्वको समूहले याल्टा कन्फरेन्सदेखि लिएर अन्य प्रक्रियाबाट विश्व शान्तिको एउटा चाहिँ जुन बाटोमा अगाडि बढे, अहिलेको बेलामा चाहिँ त्यसको आधार चाहिँ सामाजिक पनि छ, आर्थिक पनि छ, मानवीय पनि छ, वातावरणीय पनि छ। यी कुराको बारेमा चाहिँ लेखाजोखा र अध्ययनको भूमिका गरेको छ। त्यो खालि शक्तिशाली मुलुकले गरेको कुरामा चाहिँ अरूले पछि लाग्ने मात्र होइन, अहिले हरेक मुलुकको चासो बनेको छ। यही अब यो स्वास्थ्य सम्बन्धी अधिकारको कुरा गरौँ, यसले कसलाई छोएको छैन भन्दाखेरि जुन आधार व्यापक हुनेमा संयुक्त राष्ट्रसङ्घको भूमिकादेखि लिएर विश्व ब्याङ्कदेखि लिएर अरू संरचनाहरू चाहिँ दोस्रो युद्धपछि बनेको, तिनीहरूको भूमिका बिस्तारै निष्क्रिय हुँदैछ। त्यसलाई रिप्लेस गर्ने नयाँ चाहिँ आधार बनिसकेको छैन। अहिलेको चुनौती भनेको चाहिँ नि मानव जातिको शान्ति सुरक्षाको लागि जुन व्यापक चाहिँ अभ्यास हुनुपर्ने हो, संयुक्त राष्ट्रसङ्घ अहिले हेर्दाखेरि चाहिँ नि पहिलेको रूपमा निष्क्रिय छ। वर्ल्ड ब्याङ्कको चाहिँ कम्पिटिटर चाहिँ चाइनामा पनि छ, इन्डियामा पनि छ, युरोपमा पनि छ। त्योभन्दा त्यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको एउटा संरचना छ, देशहरूले चाहिँ जथाभावी गरिरहेको छ, शक्तिशाली देशले त्यो थिचोमिचो गरेको छ। त्यसले गर्दाखेरि चाहिँ होसियार हुने र संवेदनशील हुने एउटा चुनौती जुन छ, त्यसलाई गर्नको लागि चाहिँ नि अहिले जुन संवादको चाहिँ व्यापकताको आवश्यकता छ, त्यसमा अलिकति सङ्कीर्णता बढी भएको हो कि त्यो अलिकति खुम्चेको हो कि, र कता कता हेर्दाखेरि चाहिँ नि हामी कुनै एक प्रकारको अलमलमा छौँ कि भन्ने जस्तो लाग्छ। त्यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो
डाक्टर बेगबहादुर थापा। डाक्टर थापा नेपालको परराष्ट्र मन्त्रालयको जिम्मेवारीका साथसाथै भारत र अमेरिकाका लागि पूर्व राजदूत र नेपाल भारतका सबै आयामका सम्बन्धको पुनरावलोकनका लागि गठित सुझाव दिनका लागि गठित नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको नेपालतर्फको संयोजक समेत हुनुहुन्थ्यो। कान्तिपुर समाचारका लागि सञ्जय लुइटल र पशुपति बुढाथोकीका साथमा नवराज पाण्डे, काठमाडौँ।